खुसीको खबर छ आज, खुसीको खबरमा आफूले मेरो इन्ड्राइभ आइडी चाहिँ फाइनल्ली ब्याक भइसकेको छ। यो इन्ड्राइभ आइडी ब्रान्डको बारेमा कतिलाई नलेज छैन भने म भनिदिन्छु है, राइडरहरूलाई मैले एउटा सजेसन पनि दिनु थियो क्या, अनि त्यसको दुई दिनपछि मेरो आइडी गयो क्या। हामी सबै ठाउँमा राम्रो भएर पनि काम नहुने रहेछ क्या। हेलो वाट्स अप एभ्रीवन एन्ड वेलकम ब्याक टु माई च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आज कति गते हो यार, कति गते हो भने एक्ज्याक्टली मलाई आज थाहा भएन डेट होइन, बट मैले आजसम्म भ्लग नहालेको चाहिँ अलमोस्ट छ दिन भइसकेको छ होइन। अब मनमा नै सोच्दाखेरि आफूलाई नरमाइलो पनि लागिरहेको छ होइन। अनि जे होस् अब हिजो चाहिँ मैले हालेँ, योभन्दा अगाडि एउटा भ्लग आयो, त्यो भ्लग पनि तपाईँको 5 दिन अगाडिको भ्लग हो क्या होइन। जे होस् 5 दिन अगाडि मैले एउटा भ्लग सुट चाहिँ गरेको थिएँ, त्यही त्यो काण्ड भएको होइन। त्यसपछि कसम भन्नुपर्दाखेरि मलाई खास इन्ड्राइभ पठाऊ अलिकति गर्नै मन लागेन क्या होइन। अब भन्दाखेरि कतिले ए म चाहिँ ठुलो कुरो नगर्छ होला, त्यही गरेर यत्रो भइसकेको छ भन्नुहुन्छ होला, हो त्यो म एक्सेप्ट गर्छु होइन। तर मान्छेले मान्छेको मन हो नि त गाइज होइन, कहिले के हुन्छ कहिले के कुरा चित्त बुझ्दैन होइन। हामीलाई पनि कहिले काहीँ यसो ब्रेक चाहिएको हुन्छ, गाह्रो हुन्छ नि साथीहरू होइन। सबैजना मान्छे हो, सबैजनालाई कहिले काहीँ तनाव हुन्छ, तनावको अवस्थामा तपाईँहरूले नबुझ्दै कसले बुझ्ने त, तपाईँहरूको लागि भने मैले भिडियो बनाउने हो होइन। अनि ओहो क्या मजाले लिएर हिँड्ने यार। अनि आज चाहिँ म निस्किसकेँ इन्ड्राइभ राइडको लागि होइन। अनि मैले इन्ड्राइभको आज फर्स्ट राइड चाहिँ एक्सेप्ट भइसकेको छ, चट्टो लगाएर म चाहिँ लोकेसनमा मात्र गइरहेको छु होइन। अनि कति बज्यो अहिले, 7:37 छ खासै। ओहो फोन आयो त यार मलाई त, म्याम भोलि प्यासेन्जरको एकचोटि उठाइहाल्नु है, मिसकल आयो यार, वाट द फक, मिसकल पनि छिस्कल भन्छ यार मलाई, के साह्रो लोभी भएको हो प्यासेन्जरहरू यार। एक कल त हान्दिउँ न यार साथीहरू, कति हाम्रो मात्रै ब्यालेन्स सकाउँछ यार, तिमीहरूको पनि ब्यालेन्स सकाउँदा हुन्न र कहिले काहीँ, तिमीहरूलाई पनि जानुपर्ने हो त म्याम फुल, तिमीहरूलाई पुऱ्याइदिने हो त हामीले त यार। छिस्कल हान्छ क्या छिस्कल, नट इभन मिसकल, मिसकल हान्यो भने त मैले उठाउनु भ्याउँथेँ नि त, छिस्कल हान्यो भने त्यो छिसिक्क मात्र आउँछ क्या, उठाउन नभ्याउनु टाइपको। अनि अर्को कुरा साथीहरू, खुसीको खबर छ आज, खुसीको खबर म्याम फुली फाइनल्ली हेर्नुहुन्छ या तपाईँले नयाँ मोबाइल देखिरहनु भएको छ होला, चट्टो लगाएर या नयाँ भन्दा त के भन्नु, पहिला पनि यहीबाट गरेको, बट मेरो इन्ड्राइभ आइडी चाहिँ फाइनल्ली ब्याक भइसकेको छ। यो किन ओ जब म धेरै गफ हान्छु नि तब फेरि यहाँ म रङ लोकेसनमा गइहाल्छु क्या। मेरो इन्ड्राइभ आइडी भनेको लगभग भयो होला हो 3-4 महिना त भएन र भने हामी मेरो इन्ड्राइभ आइडी गएको 3-4 महिना अलिक भएन होला, 2 महिना जस्तो भयो कि इन्ड्राइभ आइडी गएको चाहिँ। र गाइज हाम्रो प्यासेन्जर चाहिँ यहीँ हुनुहुँदो रहेछ, अनि यो राइड चाहिँ के अरे लोकेसन ठिक रहेछ, पानी पर्ला जस्तो छ, किमडोलमै हो ठ्याक्कै, फेरि हेलिदिनु पर्ने, 5-10 मिनट लाग्छ हुन्छ, तर धेरै टाइम चाहिँ भयो भने अब थोरै टाइम लाग्यो भने ल्याइदिन्छु, नभए अब अलिकति गाह्रै हुन्छ मलाई धेरै कुर्नलाई। के कामले जानुभयो त आमा बिहान बिहानै, हजुर साथीभाइहरू हाम्रो प्यासेन्जर आमालाई चाहिँ मैले पिकअप गरिसकेको छु होइन। अनि यस्तो हो अब, यस्तो होइन कस्तो पनि होइन, म चाहिँ लाउन लामो जस्तो हो म चाहिँ। अनि यस्तो हो अब अहिलेको टाइम, अघि मैले कति भनेको थिएँ, मैले नि भिड्छ 7:42 भएछ होइन। अब मेरो निस्किन टाइम कति बजी हो तपाईँलाई थाहा छँदैछ, बिहान मैले भन्न जरुरी छैन होइन। अनि आज पनि म त्यही टाइममा निस्किन्थेँ होला, बट उठ्न त त्यही टाइममा उठेको हो, बिहान उठेर चिया सिया ल्याइदिनु भएको थियो मम्मीले, चिया सिया खाएँ, अनि चिया चाहिँ खाइनँ है फेरि म्या भोलि, चिया चाहिँ खाएँ चिया खाइनँ। अनि चिया खाइसकेपछि चट्ट निस्किनु पऱ्यो भनेको, यसो हेर्छु पानी परेर रहेछ, फेरि गएर सुतेँ एकछिन, सुत्दा सुतिनँ ढलेर मोबाइल चलाइ होइन। अनि एक 2 मन हुन्छ क्या यस्तो भएको अवस्थामा, एक मनले थात म चाहिँ यस्तो पानी पर्ने बेला नि त इन्ड्राइभ गर्छस्, गोली मार्दै म चाहिँ भ्लग स्लग साला कति हाल्नु डेली भ्लगमा, जति हाले नि उही हो, जति हाले नि कमाइ उही हो, फुट्या कौडी हुने होइन, म्या गाह्रै छ होइन, पैसाले मान्छेले कहिल्यै पुग्दैन, म्या दुःख कति दुःख गर्ने, आनन्द नै गर म चाहिँ सुत म चाहिँ भन्ने एक मनले भनिरहेको थियो। अर्को मनले चाहिँ होइन यार भ्लग त हाल्नै पर्छ तैँले, म चाहिँ हेर त 6 दिन भइसक्यो म चाहिँ भ्लग हालेको, छ
थक्यो त 6 दिन तले भ्लग हालेको भए त करोडपति हुन्थेस् कि अहिले अहिले त म चाहिँ प्लेनमै हिँड्थेस् कि 6 दिनभित्रमा के थाहा मैले समय त्यसरी आउन पनि सक्थ्यो होइन किनकि के थाहा 6 दिन होइन मान्छे 6 सेकेन्डमा भाइरल भएर मान्छेलाई लाइफ चेन्ज भइरहेको हुन्छ होइन तर त के गरिरहेको छस् हेर त 6 दिनसम्म भ्लग आएन त त्यस्तो मान्छे होइन त एक्टिभको दोस्रो नाम त तैँ हो त अविनाश भ्लग हो त एक्टिभको दोस्रो नाम मेहनतीको दोस्रो नाम त अविनाश भ्लग हो त होइन त्यसरी अर्को मनले भन्यो अनि म दोधार भयो क्या अब कुन चाहिँ मनको सुन्ने त दुइटै मनको कुरा ठिक छ होइन अनि दुइटा मन बिचमा यस्तो फाइट पऱ्यो क्या होइन दुइटा डिफ्रेन्ट डिफ्रेन्ट मान्छे भयो नि त अनि यस्तो झगडा पऱ्यो क्या म चाहिँ मा चा चुवा लामो खामा तर बको ठाडोमा आएको तर बको भाँडो बाङबुङ बाङबुङ दुईजनाको एकछिन लडाइँ भयो म हेरेर बसेँ क्या त्यहाँ होइन हेरेर बसेँ लास्टमा चाहिँ जित भनेको चाहिँ सत्यको जित भयो जुन चाहिँ एकदम पोजिटिभनेसको जित भयो पोजिटिभ मान्छेको जित भएको कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँले यो ब्लग हेर्नु पाइरहनु भएको छ इनकेस नेगेटिभले भन्दै थियो ए छिम्मा बुतेर बाँच्छलाई छिम्मा भन्दै थियो नेगेटिभले पनि तर पोजिटिभको जित भएको कारणले गर्दाखेरि चाहिँ फाइनल्ली म आइसकेँ मैदानमा अनि अहिले चाहिँ म हल्का किन नजोस्छ भन्दाखेरि पछाडि अब पेसेन्जर आमा हुनुहुन्छ नि त मैले भाइजर लगाएर बोल्दैछु क्या पछाडि सुन्दैन अलिक हल्का जोस्यो भने सुन्छ क्या फेरि हल्का अप्ठ्यारो लाग्छ मलाई त्यही भएर म चिलमा बोल्दैछु अनि जे होस् खुसी लाग्यो मलाई मेरो इन्ड्रेभ आइडी चाहिँ फाइनल्ली ब्याक भयो होइन अनि अब कतिले भन्नुहुन्छ होला तेरो इन्ड्राइभ आइडी ब्लक भएको भन्छस् तर तैँले इन्ड्राइभ त गर्न छोडेको छैनस् म चाहिँ कसरी इन्ड्राइभ गरिस् त तैँले भन्नुहुन्छ होला कतिले होइन अनि धेरै क्वेसनहरू पनि आएको थियो मलाई तपाईँको इन्ड्राइभ आइडी ब्याक भयो कि भएन किनकि इन्ड्राइभ आइडी मेरो ब्लक भएपछि मैले एउटा भिडियो नै बनाएर हालेको थिएँ नि त अचम्मै भएको क्या केटा हो यार ब्लक मात्र भयो त ठिक छ होला ठिक छ एउटा आइडी ब्लक भयो अर्को आइडी खोल्नु मिल्नु पऱ्यो नि त होइन र जस्तो तपाईँको टिकटक एकाउन्ट एउटा ब्यान्ड भयो भने ल पर्मानेन्टै ब्यान्ड भयो तपाईँलाई अर्को टिकटक एकाउन्ट बनाउनु मिल्छ नि त तर मेरो कस्तो भएको भन्दाखेरि चाहिँ मेरो इन्ड्राइभ आइडी ब्यान्ड भयो र ठिक छ मैले अर्को आइडी बनाउन मिलेन मेरो मोबाइलमा त्यही डकुमेन्टबाट होइन यही स्कुटरबाट मैले अर्को आइडी बनाउन मिलेन त्यो म एग्री गर्छु त्यो म मान्छु तर मेरो मोबाइलमा अरू साथीभाइको इन्ड्राइभ आइडी त खोल्न मिल्नु पऱ्यो नि त होइन यतिसम्म गरिदिएको कि इन्ड्राइभले यो मोबाइल छ नि अहिले जुन मैले युज गरिरहेको छु यो मोबाइलमा इन्ड्राइभै नचल्यो क्या बुझ्नु पनि गाइ त अब सोच्नु न केसम्म भएको थियो होला यो मोबाइलमा इन्ड्राइभै नखोल्ने क्या इभन राइडर राइडिङ राइड के राइड के भन्छ हाम्रो राइडर मोडमा जाँदै नजाने होइन पेसेन्जर मोडमा बस्ने पेसेन्जर मोडमा पनि केही गर्नै नमिल्ने क्या तपाईँको यो अकाउन्ट हेज बिन ब्यान्ड भनिदिने होइन अनि खोल्दै खोलेको थिएन मेरो त्यसपछि अनि खोल्दै खोलेको थिएन ए दुनियाँ दिवना ट्राई गरेँ नि मैले मेल ट्राई गरेँ म्यामफुली त्यसपछि धेरै कुरा ट्राई गरेँ युट्युबमा धेरै रिसर्च गरेँ कति कस्तो कस्तो मान्छेलाई भेटेँ होइन कहाँ कहाँ मान्छे नेतादेखि प्रधानमन्त्रीदेखि होइन धेरैजनासँग भेटेँ क्या कसैले केही उखार्न सकेन कसैले केही अनि त्यसपछि इन्ड्राइभ आइडी ब्यान्ड भयो यो मोबाइलमा चलेन तर पनि इन्ड्राइभ त गर्नु पऱ्यो भ्लग त कन्टिन्यू हाल्नु पऱ्यो भनेर चाहिँ मैले मेरो साथीले थ्याङ्क यू सो मच यार मेरो साथी छ राई कान्छा नामको होइन राई कान्छाको पनि च्यानल छ अब राई कान्छाले अहिले चाहिँ भ्लग कन्टिन्यू हालेको छैन उसको पनि च्यानलवाला मान्छे हो युट्युब च्यानलै भएको मान्छे हो होइन अनि उसको चाहिँ अब जे होस् उसले भ्लग कन्टिन्यू गर्यो भने चाहिँ उसलाई सपोर्ट गर यार केडा हो है सपोर्ट गर्नै पर्ने हुन्छ तिमीहरूले किनकि सोच न यार उसले मेरो लागि म्याम फेरि इन्ड्राइभ आइडी दिएको छ यार लगभग दुई महिना त मैले उसको इन्ड्राइभ आइडी चलाएँ त होइन र त्यो ठुलो कुरो हो नि त ऊ भनेको पहिलेदेखि मलाई साथ दिएको मान्छे हो होइन मसँग पैसा नहुँदा जिरो लेभलमा पनि साथ दिएको मान्छे हो जस उसलाई पनि म सपोर्ट गर्न चाहन्छु र उसले सपोर्ट गर्नको लागि चाहिँ हजुरहरूको सपोर्ट चाहिन्छ मलाई जस उसले चाहिँ अहिले भ्लग चाहिँ कन्टिन्यू हालेको छैन बट केटोले हिरो फो किनेको छ क्या होइन अनि अब ठिकै छ स्टार्टिङमा केटोले अब हिरो फोबाट गर्न खोजिरहेको छ अब म सधैँ चाहिँ उसलाई गाइड गर्ने यसो आइडियाहरू दिनको लागि होइन अनि जे होस् सपोर्ट गरिदिनु होला भन्न चाहन्छु जे होस् उहाँ अब हाम्रो राई कान्छाले चाहिँ कन्टिन्यू भ्लग हालेपछि चाहिँ म च्यानलको लिङ्कहरू चाहिँ राखिदिन्छु यसो तपाईँहरूले सपोर्ट गरिदिनु होला है जे होस् भनौँ न मेरो इन्ड्राइभ ब्यान्ड हुँदाखेरि चाहिँ मैले अर्को मोबाइलै किन्नु पऱ्यो क्या इन्ड्राइभ गर्नको लागि अनि अर्को मोबाइल किनेर नयाँ मोबाइलै किनेँ नयाँ त के भन्नु सेकेन्ड ह्यान्ड किनेको थिएँ अब कता आमा पानी पो पऱ्यो यार आफूले टेन्सन हुन्छ त सिधै हो तपाईँलाई कति मिनट लाग्छ ठ्याक्कै भन्नु त ए ल हुन्छ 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 किनकि अब हस् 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 किनकि यो राइड चाहिँ कस्तो होला जस्तो लाग्यो भन्दाखेरि अब आमालाई मैले यहाँ ल्याएँ
होइन नजिकै राइड अनि त्यस्तो टाढाको राइड होइन. अब फेरि मैले आमालाई वहीँ लिएर जान्छु अनि घर गएर सुत्दिनु पर्ला जस्तो लगाएर सक्नु. पानी परेर कडा हो, पानीमा त म भिजेर रिस्क लिन सक्दिनँ हेर. हे बादर, पानीमा म भिजेर रिस्क लिन सक्दिनँ किनकि पहिलो नम्बरमा त गोब्रोको स्क्रिन हल्का क्र्याक भएको छ. दोस्रो नम्बरमा हेर्नु न यहाँ यो कस्तो हुन्छ भन्दाखेरि अब यहाँ यस्तो हुन्छ, एड्याप्टर यहाँ हुन्छ, माइक यहाँ हुन्छ, माइक एउटा अब भित्रपट्टि हुन्छ अनि भिज्यो भने त यत्रो महँगो महँगो सामान हुन्छ यार. माइक छ भने अब अरूले त 3,035 सयमा भेटाउनु रहेछ, जे होस् मैले चाहिँ अलिकति अब त्यहाँ बार्गेन हाने भएर मलाई 2800 माइक दियो. त्यसपछि अब गोप्रोको कुरै नगरौँ, 40-50 हजारै हो गोप्रोको. त्यसपछि यता एडाप्टरको कुरा गर्नुपर्दाखेरि 7-8 हजार. अनि सोच्नु न यत्रो यत्रो महँगो कुरा गयो, युट्युबबाट कमाइ खासै छैन अनि यत्रो यत्रो महँगो आइटम अनि भ्लग भ्लग भन्ने हिँडेर त्यत्रो सामान बिग्रियो भने त अनि यहाँ को जिम्मेवारी यार कडा हो. गाह्रो हुन्छ नि त मलाई पनि, त्यही भएर बरु सेफमा गर्ने क्या. अनि अब अहिले के कुरा गर्दै थिएँ म, ब्याक टु द टपिकमा आऊ. अघि म कुरा गर्थेँ मेरो इन्ड्राइभ आइडीमा, अनि इन्ड्राइभ आइडी खुल्दै खुलेन, त्यस्तो तनाव भयो क्या. होइन मैले सोचेको थिइनँ यहाँ त्यस्तोसम्म हुन्छ भने, तर फेरि इन्ड्राइभ आइडी चाहिँ मेरो कसरी ब्यान्ड भयो त्यो चाहिँ म तपाईँहरूलाई एकछिन पछि भन्छु. वा यसको इन्ड्राइभको यो साउन्ड बजेको छ नि, यो साउन्ड बजेको तपाईँहरूलाई भोल्युम कम गर्नु मन लागेको छ होला, कतिको ठुलो बज्यो होला कतिको सानो बज्यो होला होइन. यो चाहिँ कस्तो हुन्छ भने जुन इन्ड्राइभ आएको बेला टङलाङ टङलाङ गरेर बज्छ नि, त्यति बेलामै भोल्युम घटायो भने चाहिँ कतिको भोल्युम घटायो भने त्यति बेलै घटायो भने चाहिँ नेक्स्ट राइडमा त्यत्रै हुन्छ होइन. त्यति बेला तपाईँले फुल बजेकै बेलामै तलमाथि सारे भने चाहिँ चेन्ज हुने हो, नभए तपाईँ जस्तै अब अहिले मैले भोल्युम फुल गरेँ इन्ड्राइभ खोलेर भने त्यो साउन्ड चेन्ज हुँदैन, ठ्याक्क बजेको बेलामा गर्नुपर्ने रहेछ क्या. मलाई पनि थाहा थिएन, अस्ति नै एउटा दाइले भन्नुभएको थियो, म राइडरै दाइले होइन, तपाईँलाई पनि भनिदिइहालेँ थाहा छैन कि भनेर. अनि त्यति बेलामा जस पावर लगाएँ मैले, यो हेर अब भोल्युम घटाएँ नि मैले, ल घटेँ क्या. यस्तो हुन्छ क्या, राइट यो बजेको छैन, मैले जतिसुकै बढाएँ पनि त्यो त्यत्रै सानै आउँछ. अब अहिले तपाईँहरूलाई मैले लाइभै देखाइहाल्छु नि म अघि बजेको छ. अनि इन्ड्राइभ आइडी त अब ब्याक त चाहियो नि त गाइज होइन, किनकि यो आइडीमा मेरो यो जुन मेरै आइडी हो कि यही स्कुटरमा दर्ता भएको अनि मेरै नागरिकताबाट मेरै फोटोबाट दर्ता भएको हो यो चाहिँ होइन. किनकि अब योभन्दा 2 महिनासम्म अगाडि मेरो आइडी ब्यान्ड भएपछि चाहिँ मेरो साथीको आइडीबाट गरेको, त्यसमा चाहिँ अब साथीकै फोटो साथीकै नामहरू थियो नि त. अनि आफूलाई पनि अलिकति अप्ठ्यारो फिल हुने क्या, बाइक अर्कै साथीकै छ नि त, त्यो त बाइकहरूबाट अब मेरो त छुट्टै भयो नि त स्कुटर अर्को आइडी भइसकेपछि त. अनि लोकेसनमा जाने म्यामफुले अब मान्छेहरूले भन्ने क्या, भाइ यार तिम्रो त साधन अर्कै छ भन्ने होइन. अब कोही कोहीले त बुझ्थ्यो होइन मेरो आइडी, सिधै भनिदिन्थेँ मैले त मेरो आइडी ब्यान्ड भएको हो, मैले त्यसपछि यसरी अर्को आइडी चलाएको हो भनेर भनिदिन्थेँ. अब बुझ्ने त ओके भइहाल्थ्यो, नबुझ्ने त अनि रिपोर्ट पनि गरिदिने क्या, डिफ्रेन्ट राइडर डिफ्रेन्ट कार होइन, नाना थरी भनेर रिपोर्ट गरिदिने न. अब हामीले त अब के भन्नु, अब राम्रो हिसाबले गर्न खोज्यो नि त, अब समस्या छ मलाई पनि के त, उनीहरूले नबुझेपछि के गर्नु त भन्नुपर्दाखेरि, अब भनौँ न आजभन्दा हिजो अस्ति भर्खर हो त्रिशुलीमा 2 बस खसेको होइन. खासमा भ्लगको लागि निस्किँदैन थियो होला, अझै म केही दिन भ्लगै नबनाउने, म चाहिँ इन्ड्राइभै नहान्ने भनेर बसेको. तर त्यो इन्सिडेन्टले गर्दाखेरि चाहिँ कस्तो भयो क्या मलाई पनि, अब किनकि मान्छेको जिन्दगी हो, भरै छैन क्या मान्छेको जिन्दगी, कुन बेला के हुन्छ भर छैन होइन. अनि अहिले भएको समयलाई पनि अब त्यति के खेर फाल्नु होइन, कि मेरो जिन्दगी पनि तपाईँहरूको जिन्दगी कसैको जिन्दगीको केही भर छैन क्या यार गाइज. कुन बेला हामीलाई के हुन्छ जस, अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ माथिबाट नै लेखेर आएको हुन्छ जस्तो लाग्छ क्या. जस्तै हाम्रो जस्तै कम्पनीमा कुनै पनि सामान बनाउँदाखेरि म्यानुफ्याक्चरिङ डेट र एक्सपायरी डेट हुन्छ नि त, बनेको डेट र त्यो बिग्रिने डेट हुन्छ नि, त्यस्तै हाम्रो पनि भगवान्बाट जन्म मिति र मृत्युको मिति पनि माथिबाट तोकेर आएको जस्तो हुन्छ क्या होइन. र माथिबाट नै हाम्रो तोकेको हुन्छ कि, अब जन्म त नर्मलै भइहाल्यो सबैजनाको, आमाको कोखबाटै नर्मली जन्म हुने होइन, बट मृत्यु हुन्छ नि त्यो चाहिँ कसरी हुन्छ भनेर माथिबाट भगवान्ले सेट गरेको हुन्छ जस्तो लाग्छ है होइन. किनकि सोच्नु न, मान्छे सबै मान्छे एकै तरिकाले त मर्दैन नि त होइन, हरेक मान्छे डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले मरिरहेको हुन्छ. अब यो चाहिँ माथिबाटै सेट हुन्छ जस्तो लाग्यो क्या. अब माथिबाट इनकेस कोही मान्छे चाहिँ यसरी मर्नु छ है भनेर लेखेर आएको छ भने त्यो मान्छे त्यसरी नै मर्छ जस्तो लाग्छ है मलाई चाहिँ, यो मेरो पोइन्ट अफ भ्यूमा है. अब हजुरहरूलाई कस्तो लाग्छ यो कुरा होइन, तर मलाई चाहिँ सबै भगवान्कै खेल जस्तो लाग्छ होइन. हुन त अब यस्तो हो, अब यो पहिरोको टाइममा सकभर लङ राइड नगर्नु होला होइन, एकदमै इमर्जेन्सी भयो भने मात्र गर्नु होला भन्न चाहन्छु है.
सकेसम्म ट्राभल नगर्ने यस्तो टाइममा होइन, किन रिस्क लिनु? आफ्नो ज्यानको सबभन्दा ठुलो हेल्थ हो, ज्यान छ त सबै कुरा छ, हेल्थ छ त सबै कुरा छ, हेल्थै छैन त केही छैन। मेरो आज स्वास्थ्य छ, आज म फिट एन्ड फाइन छु, हेर्नुहोस् होइन, हात छ, खुट्टा छ, राम्रो बोल्न सक्छु म, हो घरिघरि तितो बोल्छु होइन, तर अहिले बोल्न त सक्छु नि त म होइन। अब यो चिजहरू भएको कारणले गर्दाखेरि त आज म तपाईँहरूलाई यसरी मजाले भ्लग दिइरहेको छु, चिलमा बोलिरहेको छु म होइन, सबैजना आफ्नो धुनमा हिँड्दैछ तर म यहाँ चिलमा बोल्न बसिरहेको छु। हेल्थको कारणले गर्दाखेरि त हो नि होइन, आफ्नो जेनको सबैलाई प्यारो हुन्छ, जेनको माया लाग्छ, मलाई पनि जेनको माया छ होइन। लापरवाही चाहिँ नगरौँ, यस्तो टाइममा सकेसम्म लङ राइड नहिँड्नु, किनकि हेर्नु न अब खोला त्यस्तो छ, अनि त्यही माथिमा आफूले अब बाढी पहिरो, किनकि नेपाल कस्तो देश हो त तपाईँलाई थाहा छ त, अब डाँडा काँडा देश हो होइन, डाँडा काँडा हरियाली भएको देश हो, यसमा हामी प्राउड पनि छौँ क्या होइन। नेपाल त यस्तो देश हो यार, प्रकृतिले भरेको देश हो भन्ने चिजमा हामी प्राउड पनि छौँ, तर त्यही चिज अब कतिपय कुरामा अब नेगेटिभ इम्प्याक्ट पनि पर्छ त्यसको, हरेक कुराको पोजिटिभ साइड र नेगेटिभ साइड हुन्छ होइन। अनि अहिले चाहिँ अब बर्खाको टाइम भनेको एकदमै रिस्की साइड, रिस्की टाइम हो मेरो इनड्राइभको टपिकमा होइन। मेरो इन्ड्राइभ आइडी कसरी गयो भनेर चाहिँ यो मैले योभन्दा अगाडिको 5 दिन अगाडिको भ्लगमा भन्न चाहिँ भनेको थिएँ, तर त्यो चाहिँ मैले हाल्न चाहिँ हालेको थिएन, त्यो चाहिँ म यो भिडियोको लास्टमा हालिदिन्छु, तपाईँले त्यहाँ हेर्नु होला मेरो इन्ड्राइभ आइडी कसरी ब्लक भएको भनेर होइन। त्यस्तो ठुलो रिजनले गर्दाखेरि होइन, तपाईँहरूलाई लाग्ला नि यो मजेले त घाँडै काम गयो, मजेले चुतै काम गऱ्यो होला, तेरो चाहिँ तेरो आइडी ब्यान भयो नि त, त्यसरी तेरो आइडी कहाँ ब्यान हुन्छ, तेरो बोली यस्तो छ, कसरी तेरो आइडी ब्यान हुन्छ भन्नुहुन्छ होला। त्यस्तो केही होइन साथीहरू, सिम्पल रिजनले गर्दाखेरि गएको र त्यो भनेको मैले अरूको बारेमा राम्रो सोच्ने भएको हिसाबमा मा, तर उनीहरूले मलाई राम्रो नगरेको खण्डमा चाहिँ गएको हो त्यो आइडी, त्यो चाहिँ मैले लास्टमा रिजन भनेको छु, सर लास्टसम्म हेरिदिनु होला। र मेरो आइडी कसरी आयो त, पावर लगाएँ मैले, कसलाई फोन गरिनँ, अमेरिकामा फोन गरिनँ कि, अस्ट्रेलियामा फोन गरिनँ कि, चाइनामा फोन गरिनँ कि, सलमान खानलाई फोन गरिनँ कि, होइन जोनी सिन्सलाई फोन गरिनँ कि, धेरैलाई फोन घुमायो क्या, धेरैलाई फोन घुमायो क्या, लास्टमा मासला कसैको आइडियाले काम गरेन क्या, मेरो आफ्नो आइडियाले, त्यसपछि मैले मेरो आफ्नो आइडिया लगाएँ क्या, मैले के गरिरहेको छु, इन्ड्राइभ गरिरहेको छु होइन। इन्ड्राइभले त मेरो आइडी त ब्लक ब्यान्डै गरिदियो नि त, पर्मानेन्ट ब्यान्ड, त्यही पनि त ताइन त्यहीको रिजनमा, अब त्यो रिजन चाहिँ इन्ड्राइभलाई नै थाहा छ क्या। अब अहिले मैले तपाईँहरूलाई सेयर गरिरहेको छ नि, यो रिजन भनेको इन्ड्राइभलाई थाहा छ, र एकजना प्यासेन्जरलाई थाहा छ, र मलाई थाहा छ, तिनजनालाई थाहा छ यो रिजन मेरो आइडी किन गयो भनेर, त्यो एकदमै गम्भीर विषय हो। अनि मैले आफैले सोचेँ क्या, यसो सोचेँ होइन, मैले इन्ड्राइभको लागि यति योगदान दिइरहेको छु, यति राम्रो कुरा गरिरहेको छु, तर इन्ड्राइभले मलाई के गरिदियो त, इन्ड्राइभले मलाई त यस्तो अङ्गलमा र पछाडिबाट छोरी घुवाप घोप्दियो नि त होइन। त्यो भनेको त जिन्दगीमा सबभन्दा नराम्रो कुरा, जस्तै हाम्रो कति साथीभाइले हामीलाई त्यस्तो गरेको छ होइन, धेरैजनाले हाम्रो लाइफमा त्यस्तो गरे, अङ्गल मार्यो न मजाले, अङ्गल मार्यो, हक गऱ्यो, मेरो बाबु तँलाई कति माया उहाँ गरेर हक गऱ्यो, तर लास्टमा गएर पछाडिबाट खोकु चक्कुले ल्याममा घोपिदियो क्या, धोका दियो क्या। इन्ड्राइभले पनि मलाई त्यस्तो गरेको हो। अब मैले भन्नै पर्दाखेरि त मैले त म्याम फेरि इन्ड्राइभको त प्रमोसन गरिरहेको छु नि त, सोचौँ न मैले एउटा भ्लगमा इन्ड्राइभको नाम कचोटि लिन्छु त, कचोटि लिन्छु लिन्छु, लगाएँ म आज इन्ड्राइभ गरेर निस्किसकेको छु भन्छु, स्टार्ट हुने बित्तिकै फेरि आज इन्ड्राइभमा यति कमाइ भयो होइन, अनि इन्ड्राइभमा यस्तो यस्तो प्यासेन्जर भयो, टपिकै प्राय टपिकमा त इन्ड्राइभ त हुन्छै हुन्छ। अब इन्ड्राइभको त मैले त इन्डाइरेक्टली डाइरेक्टली प्रमोसन गरिरहेको छु नि त, त्यसो मैले सिधै इन्ड्राइभलाई मेल पठाएँ क्या, के हो म्यामले, म त तिमीहरूको प्रमोसन गरिदिइरहेको छु त होइन र, म त युट्युबर हो त होइन र, होला युट्युबर धेरै पैसा पो कमाएको छ नि त, तर तिमीहरूको त प्रमोसन गरिदिइरहेको छु नि, सब्सक्राइबर त छ त यार, 40-50 हजार, 50 हजार त छैन, 44 हजार त छ त सब्सक्राइबर त, होइन त्यति बेला 44 थियो नि, त्यति बेला कति थियो क्या हो, 30 पनि अलि थिएन, जस 30 पनि अलि थिएन, जस मेरो यदि सब्सक्राइबर त छ त होइन, म त तपाईँहरूकै प्रमोट गरेर अगाडि बढिरहेको छु त, इन्ड्राइभलाई नै प्रमोट गरेर गरिरहेको छु त, तर किन मलाई यस्तो, किन मलाई आइडी ब्यान गऱ्यो, तिमीहरूलाई पनि मैले गर्नुपर्ने हो, तिमीहरूको आइडी नेपालमा आइडी र तिमीहरूको इन्ड्राइभ नेपालमा ब्यान्डै गरिदिउँ, म फोन लगाइदिउँ, कसलाई फोन लाउँ भनेर मैले त्यसरी थर्काएर मेल पठाइदिएपछि त्यसको केही समयभित्रमा फोन आयो क्या मलाई, फोन त कतिले कतिले क्या, अब मान्छेले वाट्सएप खोल्छु त इन्ड्राइभबाट त मेसेज त कतिले आएको छ आएको छ आएको छ यार, फोन त आएको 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 आएकै, तर फोन चाहिँ कस्तो आएको भन्दाखेरि उनीहरूले चाहिँ यता फोन गर्ने, हामीले चाहिँ गर्न नमिल्ने त्यसरी आएको थियो फोन चाहिँ होइन। अनि त्यसपछि जो फोन आयो, 4-5 चोटि फोन आयो, अनि जो शान्तिलो मान्छेले फोन गरेर सुरुमा, शान्तिलो मान्छेले फोन गर्दाखेरि मैले सेम भने क्या, जे मेल लेखेर पठाएको थिएँ नि
मैले त्यही भने अनि व्हाट्सएपमा पनि मलाई त्यसरी नै लेखेर आएको थियो. व्हाट्सएपमा पनि मैले त्यही भने के हो तिमीहरूलाई मैले चेताउनु पऱ्यो होइन. मैले चाहिँ त म इन्ड्राइभ गर्न छोड्यो भने त फेरि सक्यो त तिमीहरूको नेपालमा त भन्न. मैले त्यसरी भने भोइस म्यासेजै भन्दा तपाईँ भोइस म्यासेज त अब के सुनाउनु होइन त्यो फेरि मेरै बिल्ला होला भोइस म्यासेज नसुनौ. त्यो त्यसरी भनिदियो त्यसपछि मेन मान्छेको फोन आयो माथिबाट चट्ट फोन आयो अनि अविनाश निरौलाजी हुनुहुन्छ होइन होइसिन्छ भन्नुभयो. यस म अविनाश निरौला हो. को बोल्नु भयो तपाईँ भन्नुभयो. म इन्ड्राइभदेखि अँ भन्नुहोस् भनेको तपाईँको आइडी ब्यान्ड भएको थियो भने अँ ब्यान्ड भएको थियो होइन. कारण के भने कारण तपाईँलाई थाहा छ खासै ठुलो कारण होइन ननसेन्स कारण हो त्यो म चाहिँ फकिङ ब्याड रिजन हो. आमा हुनुभयो एकछिन है मेरो कुरालाई अलिक कन्टिन्यू गरौँ भयो. आमा अब बस्नु ल बस्नु बस्नु. आज एउटा मात्र राइड हाने भ्लग बनाउनु पर्ला जस्तो भयो है. काम भयो त तपाईँको भन्न पानी चाहिँ परेको छैन त्यो कडा. मैले फेरि आमालाई पिकअप गरिसकेको छु. आज कस्तो नरमाइलो त नभनौ अप्ठ्यारो फिल भयो क्या. छ दिनसम्म इन्ड्राइभ गरिएन. छ दिनसम्ममा बुङ्गापारामा घरमा यतिकै बसियो. बुङ्गापारामा त होइन हल्का रेस्ट लिएँ किनकि भ्लग कन्टिन्यू हालेँ नि कति भयो त म्याम फेरि वाइल्ड हालेको छ त भ्लग पनि. अब म पनि मान्छे हो मलाई पनि हल्का आराम त चाहिन्छ नि त. आराम लिए जे होस् अब युरोकप चलिरहेको थियो यो टाइम युरोकपले पनि साथ दियो. बेलुकाभरि गेम आएको बेला गेम चाहिँ हेऱ्यो हल्का हानियो टुच्चो सुच्च म्याम फेरि बिहानभरि सुत्यो त्यत्तिकै क्या. बिहानभरि यतिसम्म कि मैले अब दाह्री कपालहरू पनि काटेको छैन क्या. भन्नुपर्दाखेरि ह्यान्डसमको त्यसपछि सफा सुगरको हिजो भर्खर नुहाएको यार. हिजो नुहाएर होला आज म निस्किनको लागि अलिकति इनर्जी आएको किनकि नुहाइधुवाइ नै गरेको छैन होइन. कपाल सब अलिक काटेको छैन. आफूलाई कस्तो फिल भइरहेको छ भन्दा दिक्क फिल भइरहेको छ. हारेको मान्छे जिन्दगीसँग हारे हुन त अर्को पनि रिजन छ. मेरो पर्सनल रिजन पनि छ यस्तो हुनुमा होइन. अनि त्यही कारणले पनि होला अलिकति टेन्सन अब मनमै हल्का टेन्सन भइसकेपछि अलिकति इनर्जी त्यस्तो विधि थिएन क्या मसँग. गर्नै है गर्नुपर्छ यार गर्नुपर्छ गर्नुपर्छ भन्थ्यो नि जुन जुन इनर्जीले मैले यतिको गरेको थिएँ नि जुन इनर्जीमा तपाईँले यतिको साथ दिनुभएको थियो त्यो इनर्जी हल्का घटेको थियो. ठिकै छ त्यो इनर्जी आइसकेको छ र त्यो इनर्जी चाहिँ अब बिस्तारै अलिकति बढाउँछु म. 44.396 भएछ भने चाहिँ 40,396 भएको रहेछ. त्यो जस अब मैले टार्गेट चाहिँ अब एक हप्ता राखेको छु साथीहरू है. सात दिनभित्रमा चाहिँ एट एनी हाउ एट एनी कस्ट बाई हुक अर कुक होइन जसरी हुन्छ जे गरेर हुन्छ भनेर नि हुँदैन होइन. पहिलो नम्बरमा त मैले त्यसको लागि भिडियो हाल्नु पऱ्यो कन्टेन्ट हाल्नु पऱ्यो कन्टिन्यू हुनु पऱ्यो. म यस्तो अब हारेको जस्तो कुरा गर्नु भएन तपाईँहरूको अगाडि. तपाईँले पनि दिगदार लाग्ला होइन कतिमा यसको के हुँदो रहेछ भन्ने नि लाग्ला. तर होइन अब हरेक सिचुएसनमा तपाईँले पनि साथ दिनुपर्छ मलाई जस्तो पनि लाग्छ. किनकि इनर्जी भए बेला जोसिया बेला त म फेरि छुट्टै लेभलको बनाउँछु नि त भिडियोहरू जोसमा हुन्छु. कहिलेकाहीँ सेलाको बेला अब यस्तै हुन्छ साथीहरू होइन. माइन्ड नगरिदिनु होला हजुरहरूले. अब डेली भ्लग चाहिँ दिनु मन लाग्छ मलाई क्या. मन नलाग्ने होइन अब डेली भ्लग दिनु पनि किन मन नलाग्नु त. अस्ति अस्ति डेली हालेको छ यार भिडियो होइन. अनि एक दिन डेली भ्लग हाल्न नपाउँदाखेरि आफूलाई पनि कस्तो हुने क्या. जस्तै एक्जाम्पललाई कस्तो हुन्छ भन्दाखेरि अब कोही कोही केटाहरू हुन्छ नि एक महिना दुई महिनासम्म ननुहाउने क्या. तिनीहरूलाई मामफुली एक महिना दुई महिनासम्म ननुहाउँदा पनि केही रिग्रेट हुँदैन क्या. केही फिल हुँदै हुँदैन क्या. अनि जस्तै अब डेली नुहाइरहने होइन डेली नुहाउने भनेको अब धेरै खेल्ने केटाहरू अनि जिमसिम गर्ने केटाहरू केटीहरू उनीहरू त अब डेली नुहाउँछ नि त. अनि व्रत सर्त बस्नेहरू धेरै मन्दिर धाउनेहरू उहाँहरू त अब धेरै नुहाउनुहुन्छ नि त. अनि उहाँहरूलाई भनेको एक दिन दुई दिन ननुहाउने बित्तिकै कस्तो सक्छ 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 अप्ठ्यारो अप्ठ्यारो के भए के भए के भए के भए के नगरा के नगरा जस्तो फिल हुन्छ हुन्छ क्या. मेरो पनि त्यही होइन. पहिला म दुई महिनामा एउटा तिन महिनामा एउटा भिडियो हाल्थेँ भने अहिले म डेली हाल्न थालेको थिएँ. लगभग एक महिना डेढ महिना दुई तिन महिना हालेँ त मैले डेली भ्लग होइन. खटेँ त मिहिनेत गरेँ त त्यसको रिजल्ट पनि राम्रै आयो. हजुरले सपोर्ट गरिदिनु भयो हो. त्यो भइसकेपछि अब डेली आफूलाई बानी भइसकेपछि त्यो चिज हाल्न हाल्दा हाल्न नपाउँदाखेरि अलिकति नरमाइलो फिल हुने रहेछ. र ठिक छ अनि फेरि ब्याक टु द माई फकिङ टपिक यानि कि इन ड्राइभको टपिकमा आउँ. अघि म कहाँसम्म पुगेको थिएँ यार मासले कस्तो अघि म कहाँसम्म यो भ्लग चाहिँ अलिकति लोकलै भयो गाइज है. मैले यताउति केही गरिनँ. लोकल लोकल कुराहरू मात्र गरेँ. यसपछिको अलिकति राइट साइड हानौँ ल. यसलाई चाहिँ यसो गफसफमै टुङ्ग्याउनु पर्ला यो भ्लगलाई चाहिँ भन्ने सोचिरहेको छु मैले. किनकि पानी पनि पर्न लागिरहेको छ. रिक्स नलिउँ भने क्या. ओहो
यति तानेन भने त बेजत हुन्छ यार भाइ। हुकर कुक भने स्नेक हान्दा हुन्छ के गरेर हुन्छ, यो त तनाउनै पर्छ नि। अहिले हल्का पिकअप बढाएको छ कडा हो स्कुटरको, अस्तिको उकालो तान्छ त म भन्दिनँ होइन, त्यो त एक्सट्रिम लेभलकै उकालो हो, तर एभरेज उकालोसम्म चाहिँ तान्छ यसले, तान्छ नतान्ने होइन। मेरै घरको अगाडिको उकालो तान्छ भनेपछि अनि डबल लोडसम्म अब सकेन भने, मेरो घरको उकालो पनि वान अफ द मासला डेन्जरियस स्केरियस रोड अफ नेपालमा पर्छ नि यार। आफूले कम एक्सिडेन्ट हुन्छ त्यो रोडमा, कसम डर लाग्छ यार मलाई चाहिँ हाम्रो घरको अगाडिको बाटो, किनकि अब यस्तो हो, अब नयाँ नयाँ आउँछ नि त धेरै, अब घुम्ने मान्छेहरू आइरहेको हुन्छ, लडाइदिने क्या त्यसपछि अब टर्निङतिर होइन, अनि कहिले कहीँ अब सिधा कुर्दा पनि लडाइदिने आत्तिने क्या मेन त, अब त्यस्तो अप्ठ्यारो त होइन नि सिधा रोडमा त, तर अब आत्ते ओए क्या स्पिड बढाइदियो अरे यो गाडीले पनि हामीले। जाने हो भने पख्न है त तपाईँलाई म कति भन्ने त अब यहाँ पैसा उठ्यो कति थियो, पैसा उठ्यो 92 रहेछ भने 200 दिन्न। ए म त 150 मात्र पाएँ कि भने, राइड चाहिँ 92 थियो अनि अप एन्ड डाउन 92 कति भयो पैसा हिसाब गर्नुहोस् त साथीहरू, 92 × 2 180 184 रुपियाँ भएको थियो होइन, अनि ठिकै हो धेरै नै किन लिनु, किन म कुर्न त होइन लिनु त पर्ने हो, मैले कुरेँ नि त वाइले कुरेँ नि, ल 20 मिनट कुरिनँ मैले, 20 मिनट त गफ गफ हानेर पो मलाई कुरे जस्तो नला त भ्लगमा वाइल बोलायो भएर पो, किनकि अब कति दिन भ्लग बनाउनु नपाएको, बोल्न नपाएर यो मुख प्याक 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 भइरहेको थियो, मुख चिलाइरहेको थियो जिब्रोमा, के खाउँ के के खाउँ रे के गरौँ के गरौँ के गरौँ भइरहेको थियो, किन जिब्रो त मेरो चलेर हुन्छ नि त एकचोटि एक्सर्साइज हान्नुबाट एक्सर्साइज ला बाटै छैन यार, कस्तो रिस उठ्दो हुन्छ क्या यो बाटो, म दुईचोटि अस्ति पनि आएको थिएँ दुईचोटि झुकिसकेँ यार। इन्ड्राइभको कुरामा, इन्ड्राइभको मेन मान्छेले मलाई फोन गरेको थियो, इन्ड्राइभको साउले होइन ट्रु कलरमा इन्ड्राइभको साउ भनेर आएको थियो क्या, ट्रु कलरमा नाम आउँछ नि त अब अन्य नम्बरबाट, अनि उताबाट फोन आएको थियो अनि कुराकानी गर्दै गएँ गर्दै गएँ, अनि भने क्या मैले सोधेँ सिधै क्वेसन सोधेँ होइन, यो त तपाईँको इन्ड्राइभ त ब्लक गर्ने रिजन त होइन नि त, तर तपाईँले मेरो किन ब्लक गरिदिनु भयो त अकाउन्ट चाहिँ भन्दा, उनीहरूले सरी मागेँ, सरी अब तपाईँलाई मैले चिनेको थिएन, तपाईँ यस्तो युट्युबर हुनुहुँदो रहेछ हाम्रो लागि इन्ड्राइभ यसरी राम्रो प्रमोसन गर्दै अगाडि बढ्दै हुनुहुँदो रहेछ, तपाईँलाई धेरै धेरै शुभकामना छ, र चाँडै तपाईँहरू 50K सब्सक्राइबर पनि पुऱ्याउनु होला, मेरो लागि मेरो तर्फबाट धेरै शुभकामना छ, र आइन्दा चाहिँ इन्ड्राइभबाट तपाईँलाई केही समस्या हुनेवाला छैन, म छु तपाईँको साथमा, केही समस्या भयो भने सिधै मलाई एक कल गर्नु भनेर भने, अनि मैले कल गरिदिनु भाइ तँलाई म एक मिस कल चाहिँ गर्छु, मिस कल यता फर्का भनेर, अनि ल माफ गरिदियो तँलाई भनेर माफ गरिदियो, त्यसपछि मेरो आइडी फिर्ता भयो, त्यही भएर अहिले मेरो आइडीबाट राइड गरिरहेको छु म आम्फुले, चिल हो नि कडा हो आम्फुले, अब यतिको त चलपल हान्नु पऱ्यो नि त यार, कि परेन भन्नु न, जस इन्ड्राइभ आइडी चाहिँ आयो क्या पढै पारामा आयो, उतैबाट फोन आएर ल तपाईँ यो व्यक्ति होइन त हो भन्यो, ल तपाईँको आइडी चाहिँ ओपन भइसकेको छ अब तपाईँले गर्न सक्नुहुन्छ भनेर भइसकेपछि चिल भन्दा यति भएपछि होइन, किनकि पहिला पहिलामा आम्फुले अब त्यस्तो नमजाले गएको आइडी यसरी फर्किँदा त राम्रो हो नि त, सत्यको जित हुन्छ भन्दै सत्यको जित भयो क्या मेरो खण्डमा चाहिँ, र मेरो इन्ड्राइभ आइडी आएको त तपाईँले हेर्नुभयो, अब इन्ड्राइभ आइडी गएको क्लिप पनि हालिदिन्छु, त्यो पनि तपाईँले एकचोटि हेर्नु होला है त। हेरेँ एक दिन म खै के जोस चल्यो होइन, त्यो आइडी बिहान हुँदै जोस स्याहारेछ, म बिहान 4 बजे म उठेँ, 4 बजे निन्दल छोडेँ क्या बिहानको, अनि त्यसपछि होइन अब सुत्यो भने त सुत्दा सुत्यो हुन्छ, बरु इन्ड्राइभ हान्न जान्छु, त्यति बेला फेरि त्यो फेरि मसँग भ्लगै छ है, यता मासतिर त्यो भ्लगमा हालिदिएको हुन्छ होइन, भ्लग एकचोटि हेर्नु होला, तर भ्लगमा चाहिँ मैले त्यस्तो बेसी फुलस त पारेको छैन, किनकि म चाहेको भए तिनीहरूको मैले बेजत पुरै गरिदिन सक्थेँ होइन, अब यस्तो हो मैले उनीहरूको राम्रो सोचेँ बट उनीहरूले मलाई नराम्रो गरिदियो, उनीहरूको कारणले गर्दाखेरि मेरो त्यो आइडी गएको छ, किनकि अब आइडी भनेको मान्छेले रिपोर्ट गरिदिएपछि ब्यान्ड हुने हो नि त होइन, अनि नराम्रो फिडब्याकहरू खास चाहिँ केही आएकै थिएन क्या मेरोमा होइन, राम्रो हिसाबले गर्थेँ, अनि त्यो दिन 4 बजे बिहान राइड एक्सेप्ट भयो होइन, पिकअप लोकेसन मेरै घरभन्दा हल्का माथि ठ्याक्कै सिङ्गल ट्रीमा, अनि त्यसपछि फोन गरेँ लोकेसनमा आउनु भने म लोकेसनमा गएँ, लोकेसनमा जान्छु मलाई कुरा क्या मलाई, अनि त्यो राइड पनि कतिको थियो भन्दाखेरि त्यस्तै 65 कि 75 कतिको थियो, धेरै टाढाको चाहिँ थिएन, स्वयम्भूबाट त्यहाँ सिङ्गलट्रीबाट भगवान्पाउसम्मको मात्र थियो होइन, अनि त्यसपछि त्यो राइड त्यस्तै 65 कि 75 कति थियो, मैले बढाएर 90 90 हानेको थिएँ क्या त्यो बढाएर होइन,
अनि त्यसपछि म्याम फुले लोकेसनमा गए, बिहानको टाइम छ होइन, बिहा फेरि बिहानको टाइममा त्यहाँ राइडर पाउँदै पाउँदैन क्या, जतिसुकै भएर हाने पनि होइन, पेसेन्जरले राइडर पाउँदै पाउँदैन क्या त्यो एरिया त्यस्तो हाम्रोतिर होइन, अहिले पनि बिहानको टाइममा अब 9-10 बजे दिउँसो बेलुका त पाउनुहुन्छ फलाफल, बट मर्निङ टाइममा त्यहाँ राइडर पाउँदैन, पेसेन्जरले पैसा यति इन्ड्राइभमा बढाएर हान्दा हान्दा पनि अझै पनि राइडर पाउँदैन, त्यति बेला पनि सिचुएसन त्यस्तो थियो। अनि राइड लियो ठ्याक्कै मलाई कुराइदियो त्यहाँ, लगभग लगभग आधी घन्टै कुराइदियो मलाई सिङ्गल टिकट गेट बाहिर, अब हुन त बिहानको टाइम हो होइन, राइड क्यान्सल गरेर पनि म गइदिन सक्थेँ क्या, चलिदिन सक्थेँ, बट मैले क्यान्सल गरिनँ, किन भन्दाखेरि उहाँलाई केही समस्या होला, यस्तो बिहान बिहान इन्ड्राइभ गर्नुभएको छ होइन, फेरि राइड बुकिङ भनेको केटाले गरेको थियो होइन, अनि खास त्यहाँ चाहिँ अब केटा र केटी गर्लफ्रेन्ड बोयफ्रेन्डमा बसेको रहेछ भनौँ न, उहाँ सिङ्गल ट्री होटेलमा उनीहरू बसेको रहेछ, अनि बोयफ्रेन्ड चाहिँ होटेलमै त्यहाँ अब दिउँसो निस्किन्थ्यो होला, अनि गर्लफ्रेन्ड चाहिँ अनि बिहानै निस्किनु पर्ने रहेछ क्या, अनि कुराउँछ आधी घन्टापछि फोन गरेर छु गरेर पहन भाइ भन्छ म्याम फुले, अनि ठ्याक्क आधी घन्टापछि आयो गर्लफ्रेन्ड चाहिँ आयो, अब गर्लफ्रेन्ड के थियो मलाई मतलब भएन होइन, जस्ट केटी आयो, दुईजना आयो, केटाकेटी दुइटै आयो, मैले सिधै सोधेँ दाइ किन यत्रो कुरा गएर तपाईँले भन्दाखेरि, उहाँको गाडहरू उठाएको थिएन यताउति भन्यो, ल ठिक छ, अनि पेसेन्जरलाई पिकअप गरेँ अनि गएँ, म पेसेन्जर चाहिँ केटी थियो, सर गएँ, अनि लोकेसन पनि फेरि तपाईँको यो यतै राखेर रहेछ क्या, अनि लोकेसन भन्दा नि हल्का टाढा लग्यो मलाई, मैले ठ्याक्क रोकेपछि त म चाहिँ 75 रुपियाँ झिक्छ लामो, यस्तो रिस उठ्यो हाने, अब मैले त अलरेडी बढाएर 90 रुपियाँ हानिसकेँ नि त, त्यही माथि बिहानको टाइम त्यस्तो टाइममा राइड नपाउने टाइममा आधी घन्टा चोखै कुराइदिएको छ होइन, अनि अझै लोकेसन भन्दा पनि टाढा लगिदिएको छ क्या, अनि म चाहिँ 75 रुपियाँमा कसलाई चित्त बुझ्छ होइन, त्यहाँ एकछिन डिस्कस पऱ्यो, मैले सिधै भएँ नि दिदी 75 त पुग्दैन, तपाईँले पनि बुझ्नुपर्ने हो, त्यहाँ मैले भ्लगमै भने होला सायद होइन, के हालेको छ कि छैन त्यो मलाई थाहा भएन, अनि मैले भने यतिले त पुग्दैन दिदी, अनि तपाईँको त्यस्तो त्यस्तो भएको छ, बिहान यत्रो कुराएको छ बिहानको टाइममा, तपाईँहरू त त्यहाँ केही समस्या होला भनेर मात्रै मैले क्यान्सल नगर्दा, नभए त क्यान्सल गर्दा तपाईँले राइडै पाउँदैन थियो, मैले त्यसरी भने, मैले धेरै नै मागेँ होइन, अनि कति भन्न मागेको थिएँ अब खै मैले कति भने अब पैसा त्यो मलाई नि याद भएन होइन, अनि जस्ट मैले मागेँ यति भनेर दिएन क्या त्यो मान्छेले, पैसा पनि दिएन, लास्टमा अनि रिसाएर मैले कति 100 रुपियाँ कति यसरी फालेर गएँ क्या त्यो माथि त्यो केटीले, अनि अब कस्तो त्यो अब भनौँ न अब त्यो अति नै त्यो बिल्लै भए जस्तो होइन, मैले खानै नपाएर इन्ड्राइभ गरेर त्यस्तो व्यवहार देखेँ, मलाई पनि रिस उठेको थियो कि एकछिन त, फेरि त्यो मान्छेलाई म चाहिँ जबरजस्ती मेरो पछाडि स्कुटरमा बसेर त्यहीँ सिङ्गल ट्री नै लगेर छोडिदिउँ जस्तो पनि भएको थियो, मासले कुरा सुन्दा त बेकार हेल्प, किनकि मैले त एउटा हेल्प गर्ने भावनाले हेल्प गरिदिएको हो नि त होइन, नभए बिहानको टाइममा त्यसरी त कसले पनि गर्दैन, तर उनीहरूले बुझेन नि त, उनीहरूले सोचेन होइन, त्यो टाइममा त्यसपछि त्यो केटाको केटीको फेस सबै मेरो भ्लगमा रेकर्ड भएको थियो होइन, तर मैले भ्लगमा चाहिँ हालिनँ, अनि त्यस्तो बेहोरा भयो, अनि त्यो राइड कम्प्लिट भएर म त्यो दिनभरि इन्ड्राइभ मैले गरेँ, राम्रै मजा राम्रै हिसाबले मैले इन्ड्राइभ राइडहरू हाने, ओहो यहाँ बाटो बन्द पो रहेछ यहाँ माकाडक्स त, यतैबाट जाउँ है अब, अनि त्यो केटीले के भन्दै थियो, मैले अब होस् बिहान होइन छोरी मान्छेसँग के बाँच्नु भनेर, अनि त्यतिकै चल्थ्यो कि म त्यहाँबाट, अनि मैले भ्लगमा पनि त्यस्तो नराम्रो हिसाबले त्यस्तो विधि मैले भ्लगमा नहालेको होइन, अब किन त्यति नराम्रो पनि किन देखाउनु भन्नु, मैले भ्लगमा खासै हालिनँ त्यो कुराहरू, नर्मल सिम्पल कुराहरू चाहिँ हालेको छु त्यहाँ, अनि त्यसकै 2 दिन जतिपछि मेरो आइडी ब्यान्ड भयो, अब इन्ड्राइभमा चाहिँ एउटा राइड कम्प्लिट भइसकेपछि चाहिँ राइडर र पेसेन्जरले एकअर्कालाई स्टार दिनुपर्ने हुन्छ क्या, 5 स्टार हुन्छ टोटल होइन, अनि त्यो राइड कम्प्लिट भइसकेपछि अब हाम्रो त फेरि प्रायः सबैलाई 5 स्टारै दिइरहेको हुन्छ नि त, राइड सकिने बित्तिकै झ्यापै 5 स्टार दियो अनि अर्को राइड हेर्नुपर्ने हुन्छ नि त, अनि मैले चाहिँ 5 स्टार दिएँमा असल त्यो केटीले मलाई 1 स्टार दिएर नाना भाती लेखेछ, ड्राइभरले एक्स्ट्रा पैसा माग्यो अनि स्कुटर पनि अर्कै लिएर आएको थियो होइन, अनि ल्याङल्याङ गऱ्यो यताउति दुनियाँ दिमाना भएको नभएको हालेर फिडब्याक दिएछ होइन, अनि मैले त्यो त्यसकै भोलिपल्ट त्यो त मैले देखेँ, यस्तो रिस उठ्यो नि मलाई त्यो देख्दाखेरि होइन, अनि त्यसको 2 दिनपछि मेरो आइडी गयो क्या, ब्लक पनि ठ्याक्कै पर्मानेन्टै ब्लक होइन, र त्यो आइडीमा मैले लगभग 700 राइड कम्प्लिट गरेको थिएँ इन्ड्राइभमा, र 700 राइड कम्प्लिट गर्दाखेरि त्यो नराम्रो फिडब्याक आएको भनेको त्यही एउटा मात्र हो, नराम्रो लेखेको त्यही केटीले मात्र हो क्या, त्यही पनि त्यो म चाहिँ हावामा मुझे अब मासालाई यस्तो रिस उठ्छ नि अहिले सोच्दा त, त्यही भएर म भन्छु नि हजुर हामी सबै ठाउँमा राम्रो भएर पनि काम नहुने रहेछ क्या, अब म त
अब म्याम फेरि भन्नै पर्दाखेरि त मैले त त्यो मान्छेहरूलाई त बिहान अलिकति हेल्प गरौँ न होइन, बिहानको टाइममा समस्या होला भनेर राम्रो हिसाबले राम्रो सोचेर त्यसरी हेल्प गर्न खोजेँ, बट त्यो मान्छेले मलाई रिटर्नमा के गरिदियो त, फक अफ गरिदियो नि त, चाक देखाइदियो नि त मासलाई। त्यही हुन्छ क्या साथी, रियल लाइफमा पनि हामीले कोही मान्छेको बारेमा राम्रो सोचिरहेको हुन्छौँ, राम्रो गर्न खोज्छौँ, बट रिटर्नमा त्यो मान्छेले राम्रो नगरिदिँदा, रिटर्नमा चाहिँ चाक देखाइदिँदा चाहिँ लास्टै नरमाइलो लाग्ने रहेछ क्या। त्यहाँदेखि चाहिँ अलिकति ट्रस्ट भन्ने चिज होइन, अब इन ड्राइभमा कहिले क्या अब राम्रै मान्छे पर्दाखेरि पनि म चाहिँ डाउट लाग्ने क्या, यो राम्रो मान्छे होइन कि क्या हो जस्तो हुने क्या होइन। तर एउटा मान्छे त्यस्तो पऱ्यो भन्दैमा सबै मान्छे त्यस्तो हुन्छ भन्ने पनि छैन है। यस्तो इन्ड्राइभ आइडी ब्यान्डको बारेमा कतिलाई नलेज छैन भने म भनिदिन्छु है, ब्यान्ड भनेको दुईवटा ब्यान्ड हुन्छ, दुईवटा तरिका दुई थरीको ब्यान्ड हुन्छ भनौँ न। एउटा भनेको पर्मानेन्ट, त्यो चाहिँ जुन तपाईँको ब्यान्ड भएपछि सक्यो त्यो आएन त्यो तपाईँको त्यो लाइफमा ब्याक फर्केर आएन। अर्को भनेको टेम्पोररी, टेम्पोररी भनेको चाहिँ एक दिन दुई दिन 24 घन्टा 12 घन्टा त्यस्तोको लागि हुन्छ क्या। जस्तै अब तपाईँको एक दिन दुई दिन को लागि 12 घन्टा 24 घन्टाको लागि आइडी गयो भने त्यो आइडी तपाईँको फिर्ता आउँछ, त्यो ढुक्क हो। तर पर्मानेन्ट गयो भने तपाईँ त्यो आइडी फिर्ता आउँदैन क्या, बुझ्नुभयो नि। त्यसपछि अब आइडी ब्यान हुने कार्यहरू के छ त भन्दाखेरि चाहिँ, राइडरले धेरै क्यान्सल गरेको सिचुएसनमा तपाईँको आइडी ब्यान हुनसक्छ, या त प्यासेन्जरले धेरै क्यान्सल, अब जस्तै हामीले जस्तै हामीले राइड एक्सेप्ट भयो होइन, तर प्यासेन्जरले पनि क्यान्सल गरिदिन्छ नि त कतिपय अवस्थामा त, अनि त्यो अवस्थामा पनि तपाईँको आइडीलाई फरक पर्ने हो। प्यासेन्जरले क्यान्सल गर्दाखेरि उनीहरूको आइडीलाई पनि इफेक्ट त पर्छ, तर धेरै राइडरको आइडीलाई पनि इफेक्ट पर्छ क्या, बुझ्नुभयो नि। यस्तो इन्ड्राइभ आइडी ब्यान्डको बारेमा कतिलाई नलेज छैन भने म भनिदिन्छु है, ब्यान्ड भनेको दुईवटा ब्यान्ड हुन्छ, दुईवटा तरिका दुई थरीको ब्यान्ड हुन्छ भनौँ न। एउटा भनेको पर्मानेन्ट, त्यो चाहिँ जुन तपाईँको ब्यान्ड भएपछि सक्यो त्यो आएन त्यो तपाईँको त्यो लाइफमा ब्याक फर्केर आएन। अर्को भनेको टेम्पोररी, टेम्पोररी भनेको चाहिँ एक दिन दुई दिन 24 घन्टा 12 घन्टा त्यस्तोको लागि हुन्छ क्या। जस्तै अब तपाईँको एक दिन दुई दिनको लागि 12 घन्टा 24 घन्टाको लागि आइडी गयो भने त्यो आइडी तपाईँको फिर्ता आउँछ, त्यो ढुक्क हो। तर पर्मानेन्ट गयो भने तपाईँको त्यो आइडी फिर्ता आउँदैन क्या, बुझ्नुभयो नि। त्यसपछि अब आइडी ब्यान्ड हुने कार्यहरू के छ त भन्दाखेरि चाहिँ, राइडरले धेरै क्यान्सल गरेको सिचुएसनमा तपाईँको आइडी ब्यान हुनसक्छ, या त प्यासेन्जरले धेरै क्यान्सल, अब जस्तै हामीले जस्तै हामीले राइड एक्सेप्ट भयो होइन, तर प्यासेन्जरले पनि क्यान्सल गरिदिन्छ नि त कतिपय अवस्थामा त, अनि त्यो अवस्थामा पनि तपाईँको आइडीलाई फरक पर्ने हो। प्यासेन्जरले क्यान्सल गर्दाखेरि उनीहरूको आइडीलाई पनि इफेक्ट त पर्छ, तर धेरै राइडरको आइडीलाई पनि इफेक्ट पर्छ क्या, बुझ्नुभयो नि। राइड धेरै क्यान्सल गरेको अवस्थामा भइहाल्यो होइन, भनेपछि अब हामीले राइड धेरै क्यान्सल गर्नु भएन सकेसम्म, अब कहिलेकाहीँ त्यस्तै सिचुएसन हुन्छ, कहिलेकाहीँ राइड त क्यान्सल त गर्नु पऱ्यो होइन, कहिलेकाहीँ गर्नै पनि हुन्छ नि त क्यान्सल। अब जस्तै प्यासेन्जर नजाने भनिदियो के गर्नु त, म चाहिँ क्यान्सल नगर्नु त, क्यान्सल गर्नै पऱ्यो नि त्यस्तो अवस्थामा हो। अब त्यस्तो अवस्थामा पनि इन्ड्राइभले त बुझ्दैन नि त, हामीले भन्दा पो म्याम फेरि प्यासेन्जरले ल क्यान्सल गर्न त अनि गरेको भनेको छ, तर इन्ड्राइभले बुझ्दैन नि त। तर हामीले चाहिँ क्यान्सल गर्ने बेला चाहिँ भन्नु पऱ्यो क्या प्यासेन्जर, त्यहाँ अप्सनहरू हुन्छ नि त, प्यासेन्जरलाई राइड चाहिएन, प्यासेन्जर डन्ट निड अ राइड, के अप्सन के हुन्छ त्यहाँ, त्यो अप्सनमा थिचिदिने होइन। अनि त्यसपछि उनीहरूले क्यान्सल गर्दा पनि आई डोन्ट निड अ राइड हुन्छ प्यासेन्जरबाट, प्यासेन्जर भएर क्यान्सल गर्दाखेरि आई डोन्ट निड अ राइड एनिमोर हुन्छ, त्यस राम्रै सहमतिमा ल तपाईँले क्यान्सल गरिदिनु, आई डोन्ट निड अ राइडमा थिचेर गरिदिनु न त भने त्यसरी गर्न सकिन्छ, अनि त्यो एउटा रिजन भइहाल्यो, बुझ्नुभयो नि गाइस। अनि दोस्रो नम्बरको अर्को रिजन चाहिँ के हो भन्नुपर्दाखेरि चाहिँ, रिभ्यू नेगेटिभ आएर भन्नु खोजेको, नराम्रो फिडब्याकहरू प्यासेन्जरले दियो भने होइन। जस्तै एक्जाम्पलको लागि तपाईँले स्वयम्बुबाट कलङ्कीको राइड हान्नुभयो होइन, अनि स्वयम्बुबाट कलङ्कीसम्म उठेको छ अरे 100 रुपियाँ एक्जाम्पलको लागि होइन, तर प्यासेन्जरले भन्यो भाइ मलाई सात बाटोसम्म लगिदेऊ न म तपाईँलाई एक्स्ट्रा पैसा दिन्छु भन्नु भन्यो, अभियसली हामी लगिदिन्छौँ होइन र, लगिदियो हामीले, तर सातो बाटो पुगेर त्यो मान्छेले जम्मा 100 रुपियाँ मात्र दियो, बुझ्नुभयो नि, 100 रुपियाँ नै दियो क्या सातो बाटोसम्म लगेर पनि। त्यसपछि तपाईँले भन्नुभयो होइन दिदी 100 त पुग्दैन नि त, हामीलाई पनि घाटा हुन्छ, 100 त हाम्रो समय उठ्दैन भन्नुभयो तपाईँले होइन। अनि त्यो मान्छेले किचिज गऱ्यो क्या, त्यहाँ डिस्कस पऱ्यो, डाङडुङ डिस्कस पऱ्यो, डिस्कस पऱ्यो, डिस्कस पऱ्यो, किन हामी त पैसा त माग्छौँ नि त। अनि त्यो मान्छेले ल भनेर जेस् दिनुपर्ने रकम दिएर गयो, ल ठिक छ, डिस्कस परेरै भनाइ खाएरै दिनुपर्ने रकम दिएर गयो। त्यसपछि
हाम्रो राइड कम्प्लिट भइसकेपछि हाम्रोमा त्यो पेसेन्जरलाई 5 स्टार दे भन्ने अप्सन आउँछ नि त. हामीले त हाम्रो बानी कस्तो छ भन्दाखेरि हामीले जसलाई पनि 5 स्टार दिइहाल्छ क्या. हात त्यो अटोमेटिक भइसक्यो क्या हाम्रो बानी चाहिँ. हामीले पेसेन्जर कस्तो छ, पेसेन्जरको हावा अनुसार, पेसेन्जरको बोलचाल अनुसार, पेसेन्जरको व्यवहार अनुसार चाहिँ हामीले रिभ्यू चाहिँ दिँदैनौँ जस्तो लाग्छ है. अनि फेरि पेसेन्जरले के गरिदिन्छ त, ओहो यो राइडर त कस्तो किचकिदो रहेछ भनेर 1 स्टार दिन्छ. अनि त्यहाँ दुनियाँको दिन्छ यो राइडरले चाहिने भन्दा बढी पैसा लिइदियो होइन. अनि त्यसपछि राइडरको यो गाडी नै डिफ्रेन्ट छ, यानि कि हाम्रो त्यही हुन्छ क्या, जुन दर्ता भएको त्यही बाइक चलाएको हुन्छ, डिफ्रेन्ट कार, डिफ्रेन्ट पर्सन. अनि धेरै पैसा माग्यो, ल्याङल्याङ गर्ने ड्राइभर पऱ्यो भनेर त्यहाँनिर 1 स्टार दिएर त्यसरी रिभ्यू गरिदिन्छ. अनि त्यहाँ के भयो त, उनीहरूकोबाट चाहिँ नराम्रो रिभ्यू हामीलाई आयो, तर हाम्रोबाट त उनीहरूले 5 स्टार गयो नि त. यो सिचुएसनमा पनि आइडी जान्छ क्या, मान्छेबाट धेरै नराम्रो रिभ्यू, पेसेन्जरबाट धेरै नराम्रो रिभ्यू आयो भने पनि 1 स्टारहरू धेरै आयो, धेरै नराम्रो रिभ्यू, अन्त एक्स्ट्रा पैसा लिएको, मिसबिहेभ गरेको, यताउति त्यस्तो रिभ्यूहरू धेरै आयो भने चाहिँ आइडी पर्मानेन्ट ब्यान हुने चान्स हुन्छ होइन. भनेपछि हामीले के गर्नु पऱ्यो राइडरले भन्दा, यस्तो हो क्या, सबै ठाउँमा राइडर सही हुन्छ पनि म भन्दिनँ, सबै ठाउँमा पेसेन्जर सही हुन्छ भने म भन्दिनँ होइन. यस्तो राइडरले ल ठिक छ, कलङ्कीबाट स्वयम्बु आयो पेसेन्जर होइन, कलङ्कीबाट स्वयम्बुमा 100 उठेको छ. अब त्यसपछि राइडरलाई जे तपाईँले कुराउनु भयो, 10-15 मिनट जति कुराइदिनु भयो भने त्यो सिचुएसनमा यसो बुझेर पनि तपाईँहरूले चाहिँ हल्का दिनुपर्ने हुन्छ क्या राइडरलाई, दिनु भन्छु म. अनि जस राइडरले भने क्या त्यो सिचुएसनमा, अब दिदी अब यत्रो कुरेको छ, 10-15 मिनट कुरेको छ, यसो मिलाएर दिन्न भनेर भन्यो होइन. अब पेसेन्जरले दिएन अरे, एक्जाम्पलको लागि दिएन अरे होइन. त्यसपछि हामीले त्यो राइड कम्प्लिट भयो, कम्प्लिट भइसकेपछि हामीले राइडरले 5 स्टार दियो क्या. हो त्यो अवस्थामा राइडरले 5 स्टार दिने होइन क्या, बुझ्नुभयो नि राइडर साथीहरू. त्यो सिचुएसनमा तपाईँहरूले दिने भनेको 1 स्टार हो, 1 स्टार हो. त्यसपछि त्यहाँनिर पेसेन्जरको लागि अप्सनहरू हुन्छ नि त, कन्फ्लिक्ट पेसेन्जर भन्ने हुन्छ त्यहाँ होइन. अनि पेसेन्जरको धेरै हुन्छ क्या त्यहाँनिर, उनीहरूलाई पनि हामीले रिपोर्ट गर्नु पऱ्यो क्या, अनि पो हाम्रो आइडी सेफ भयो त. अब मामुल पेसेन्जरले जे गरे पनि हामीले राम्रो रिभ्यू दिने, 5 स्टार दिने हामीले चाहिँ, अनि उनीहरूले चाहिँ हामीलाई सानसानो मिस्टेकहरूमा पनि त्यसरी ठुल्ठुलो नराम्रो नराम्रो रिभ्यू दियो भने त अनि हाम्रो आइडी त अभियसली जान्छ होइन. एउटा पानी पला छ, अब चाहिँ म घर जान्छु. जस राइडरहरूलाई मैले एउटा सजेसन पनि दिनु थियो क्या, त्यही एउटा मैले तिमीलाई दिने सजेसन भनेको है, पेसेन्जर अनुसारको रिभ्यू देऊ. गलत गरेको पेसेन्जरलाई चाहिँ 5 स्टार चाहिँ कहिले पनि नदेऊ है, त्यो तिमीहरूको आइडीलाई इफेक्ट पर्ने कुरा हो. त्यो पेसेन्जरको बेहोरा चित्त बुझेन, उनीहरूले दिएको पैसा चित्त बुझेन. अब पैसा चित्त नबुझ्ने भन्ने हुँदैन हुन त होइन, तर लोकेसनभन्दा एक्स्ट्रा लगेपछि दिनु पऱ्यो नि त, किनकि अब पठाउमा चाहिँ तपाईँको स्वयम्बु भनेर कलङ्की पुऱ्याउनु भयो भने जति उठेको छ त्यति नै अब बढेर आउँछ क्या. स्वयम्बुको 100 छ भने कलङ्की पुग्दा 200 हुन्छ, त्यो स्वाभाविक कुरा भयो. तर इन ड्राइभमा चाहिँ तपाईँको स्वयम्बु लोकेसन राखेर पोखरै पुऱ्यायो भने पनि त्यो 100 नै हुन्छ क्या. अनि त्यो अवस्थामा त आफूले सतर्क हुनु पऱ्यो नि त कडा होइन. त्यही हो, जे होस् मैले चाहिँ एउटा राइडरहरूलाई पनि सजेसन दिन खोजेको थिएँ र पेसेन्जरहरूलाई पनि सजेसन दिन खोजेको हो. म कसैलाई नराम्रो भन्दिनँ, राइडरलाई पनि नराम्रो भन्दिनँ, पेसेन्जरलाई पनि नराम्रो भन्दिनँ. नराम्रो भनेको हामीले गर्ने व्यवहार हो. अब त्यो चाहे तपाईँ राइडर होस्, चाहे तपाईँ पेसेन्जर होस्, त्यही अनुसारले गरिदिनु होला. अनावश्यकमा चाहिँ रिपोर्ट नगरौँ, पेसेन्जरले पनि राइडरलाई अनावश्यक रिपोर्ट नगरौँ, राइडरले पनि पेसेन्जरलाई अनावश्यक रिपोर्ट नगरौँ. गर्नुपर्ने सिचुएसनमा चाहिँ रिपोर्ट गरौँ, गर्नुपर्छ है. तपाईँलाई चाहिँ अब अलिकति चित्त नबुझेको अति नै भयो जस्तो लाग्यो रिपोर्ट गरौँ, होइन भने ठिकै हो त जस्तो लाग्यो भने रिपोर्ट नगरौँ. किनकि राइडरलाई पनि राइडरले नै हेल्प गरे हुन्छ नि त पेसेन्जरलाई होइन, त्यो पनि एटलिस्ट बुझिदिनु पऱ्यो. सो थ्याङ्क यू सो मच एभ्री वान, मेरो गफ सुनिदिनु भयो होइन, भिडियो लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद. यदि नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ 1 लाइक र 1 सब्सक्राइब हानिदिनु होला. अनि हेरिसक्नु भएको, सब्सक्राइब गरिसक्नु भएको छ भने यसो बेल आइकनलाई चाहिँ अलमा राखिदिनु होला है, सब्सक्राइब गरिसक्नु भएकोले चाहिँ, किनकि नोटिफिकेसनहरू आउँछ तपाईँलाई टाइममा. र यदि भन्दै यो भ्लगलाई त्यत्रो इन गर्नु पर्ला. सो चाँडै नै भेट्यो नयाँ भिडियोमा, नयाँ जोस, नयाँ इनर्जीका साथ. एन्ड सी यू अल इन नेक्स्ट व्लग गाइज.